बाट त्यसको संयोजक र त्यसको सदस्यबाट समेत त्यही राजीनामा दिने मैले घोषणा गरेको छु र म अब यो राजीनामा लाको सम्बन्धमा मैले बैठकमा के पनि भनेको छु भने म व्यवस्थित रूपमा मेरो राजीनामा लिखित रूपमा म भोलि पठाउँछु भनेर मैले जानकारी पनि गराएको छु। त्यसको साथसाथै जुन हाम्रो दशमती सहमति थियो र अपानी 12 थियो त्यो अपानी 12ले 10% केन्द्रीय कमिटीका सदस्यहरूको मनोनयन गर्ने र तत्सम्बन्धमा कार्यदलले गृह कार्य गर्ने भनेर जुन निर्णय गरेको थियो र त्यो पार्टीव्यापी रूपमा जुन निर्देशन जारी गरेको थियो त्यसतर्फ कुनै ध्यान नदिने तर उहाँले दुईजना केन्द्रीय कमिटीका सदस्यहरू मनोनयन गर्ने छुट्टै कुन प्रभु शाहजी कसको समस्या समाधान गर्नको लागि गर्ने भन्ने कुरा ल्याउनु भएको हुनाले त्यसप्रति पनि मेरो विमति छ। पार्टीको अपानी 12 जुन केन्द्रीय कमिटीले गरेको निर्णय हो त्यसलाई कार्यान्वयन गर्ने कुरामा तत्परता नदेखाउने तर अनि आफूलाई कुन नेतासँग कहाँ कुन कहाँ कुराकानी भयो व्यक्तिगत रूपमा अनि त्यस्तो कुराको केन्द्रीय सदस्य राख्ने भन्ने जुन कुरा हो यो पनि पद्धति प्रक्रिया र निर्णयसँग मिलेन भन्ने कुरा लागेर मैले त्यसप्रति पनि मेरो फरक मत दर्ज गरेको छु र आजको कुरा यति नै। 10 राष्ट्रिय महाधिवेशन सम्मुखमा छ, तपाईँ चाहिँ पार्टीको महत्त्वपूर्ण कमिटीमा कसरी जिम्मेवारीमा पनि हुनुहुन्छ, अब चाहिँ तपाईँको भूमिका तपाईँको प्रदेशमा कसरी जान्छ? पार्टीमा लाग्नुको अर्थ सिद्धान्त मूल्य मान्यता देश र जनताप्रतिको कटिबद्धता हो। त्यहाँ महाधिवेशन कुन बेला आयो कुन बेला आएन भन्ने कुराले प्राथमिकता पाउँदैन। प्राथमिकता भनेको सिद्धान्त राजनीति र जे कुराको लागि लामो समयसम्म मान्छेले पार्टीमा काम गरेको छ त्यसप्रतिको उसको निष्ठाको कुरा भएको हुनाले अहिले बैठकमा अहिले नै कुरा उठ्यो त्यस कारण मैले पनि अहिले नै कुरा राखेँ। तपाईँको असहमतिमा अरू सदस्यहरूको पनि सहमति थियो? होइन, त्यो मैले राखेँ र त्यसमा घनश्यामजीले पनि मेरो 4-5 विषयमा फरक मत हुन्छ भनेर जानुभएको छ, उहाँले कसरी प्रस्तुत गर्नुहुन्छ त्यो पछि थाहा हुन्छ। तपाईँलाई जिम्मेवारी दिएको सुदूरपश्चिमको त्यो कार्यान्वयन हुन्छ भन्ने छ त्यसका विषयमा के? होइन, त्यो त मैले त त्यो कुनै मेरो सुदूरपश्चिमको कुरा मात्र होइन, यो विषय भनेको हामीले जुन पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजानुको लागि दशमती सहमति गऱ्यौँ र त्यो दशमती सहमतिलाई कार्यान्वयन गर्नुको लागि थाई कमिटी केन्द्रीय कमिटीमा निर्णय भयो र त्यो निर्णय भएर अपानी 12 जारी भयो, त्यसको कार्यान्वयन गर्नुपर्छ भन्ने विषय हो मेरो। अब त्यो कार्यान्वयन गर्दाखेरि कुन व्यक्तिको जिम्मेवारी के हुन्छ, को कहाँ पर्छ भन्ने कुरा त त्यसपछि मात्रै आउने कुरा हो नि। त्यसैले यहाँ मेरो व्यक्तिगत कुरा होइन, यो पार्टी केन्द्रीय कमिटीले नै निर्णय गरेर अपानी 12 जारी गरिसकेपछि त्यसको कार्यान्वयन गर्ने कि नगर्ने भन्ने कुरा हो र त्यसको कार्यान्वयन नगर्ने भन्ने तर्क त्यहाँ आएको हुनाले म त्यसप्रति सहमत हुन सकिनँ। त्यसपछि तपाईँहरूको स्टेप के हुन्छ त? अब त्यो स्थिति हेर्नुहोस्, राजनीतिमा कुन बेला के स्थिति हुन्छ भनेर मान्छेले आजभन्दा झन्डै म 50 अगाडि विद्यार्थी राजनीतिमा लागिरहँदा त्यसपछि के हुन्छ भनेर हिसाब किताब गरेर लागेको होइन। म यो देशको स्वाधीनता स्वतन्त्रता अखण्डता स्वाभिमान र जनतामाथिको शोषण अन्याय अत्याचार त त्यो स्वाधीनता कायम राख्ने जनतामाथिको शोषण अन्याय अत्याचार र उनीहरूको अधिकारमा भएको हननलाई समाप्त गर्ने उद्देश्यले लाग्दै जाँदा यहाँसम्म यात्रा गरियो। अब आज पनि देश जनता आफ्नो सिद्धान्त र आफ्नो आदर्श निष्ठामा उभिएर जाँदाखेरि अब कहाँ पुगिन्छ त्यो त भविष्यमा थाहा हुन्छ। ग्रहण गर्यो र 12 त्यो जुन अपानी अन्तरपार्टी निर्देशन 12 जारी गर्यो र त्यो सम्पूर्ण रूपमा कार्यान्वयन गर्नुको लागि 10 पनि त्यसैमा संलग्न राखेर पठायो। आज छलफल हुँदै जाँदा हिजो अस्ति हामीले हिजो कार्यदलको बैठक गर्दा त्यसमा त्यसलाई कार्यान्वयन गर्ने कुरामा नै जोड थियो र बैठकका सब धेरै सहभागीहरूले त्यसलाई कार्यान्वयन गरेरै जाने कुरा गर्नुभएको थियो र मैले कार्यदलको तर्फबाट अहिलेसम्म भएका प्रयासहरू र हामीले विगतमा वार्ता गर्दाखेरि के कसरी अगाडि बढेका थियौँ त्यो सम्पूर्ण कुराको प्रतिवेदन मैले प्रस्तुत गरेको थिएँ। समस्या समाधान गर्नुको लागि कार्यदलमा भएका छलफलहरूलाई समेत ध्यानमा राखेर मैले प्रस्ताव पनि गरेको थिएँ र एकदमै राम्रो वातावरणमा छलफल भइरहेको थियो तर अन्तमा पार्टी अध्यक्षबाट निष्कर्ष सुनाउँदाखेरि हाम्रो जुन त्यो भएका सबै छलफलहरू दशमुदे सहमति अपानी 12 भन्दा भिन्न किसिमले त्योसँग अमिल्दो किसिमले उहाँले त्यसको कार्यान्वयन नगर्ने दिशाबाट कुरा राख्नुभएको हुनाले मेरो त्यसप्रति सहमति हुन सकेन। त्यसकारणले मैले 5 लामो फरक मत त्यहाँ दर्ज गरेको छु, त्यो अहिले म यहाँहरूलाई प्रस्तुत गर्न अहिले सक्दिनँ, म पछि उपलब्ध गराउन सक्छु र त्यसको साथसाथै अब यसरी कार्यदलमा यत्रो लामो कुरा गर्दाखेरि एकातर्फ कार्यदलको संयोजकको हैसियतले भीमरावलाई नै जिम्मा छ नि कार्यान्वयन गरे भइहाल्यो नि भनेर कतिपय साथीहरूले अन्तर्वार्ता दिने सार्वजनिक रूपमा अनि कार्यदलमा भएका छलफल र पार्टीले गरेको निर्णय समेत मान्य नहुने भएपछि त्यो कार्यदलमा बसिरहनु पनि कुनै औचित्य नभएको हुनाले मैले त्यसबाट पनि राजीनामा दिने बैठकमा घोषणा गरेको छु र त्यो राजीनामा म लिखित रूपमा त्यसको विवरणसहित म भोलि पार्टी अध्यक्ष समक्ष पठाउने कुराको पनि मैले जानकारी गराएको छु। त्यसै गरी हाम्रो 10 सहमतिमा पनि अपानी 12 पनि केन्द्रीय कमिटीमा 10% थप्नको लागि कार्यदलले गृह कार्य गर्ने कुरा निर्णय भएको थियो
निर्देशन भएको थियो। अब त्यसमा कुनै छलफल नगरीकन दुईजना केन्द्रीय कमिटीका सदस्य प्रभु शाहजीसँग कुराकानी भावनाले राख्नुपर्छ भन्ने कुरा आएको हुनाले त्यो कुनै विधि पद्धति निर्णयसम्मत भएन भने त्यसप्रति पनि मेरो असहमति छ र यिनै कुराहरू भएका छन्। अब महाधिवेशन एक महिनाभित्र हुँदैछ भने तपाईँले चाहिँ आफ्नो कुरा चाहिँ असहमति राखिरहनु भएको छ, तपाईँको तपाईँहरूको भूमिका के हुन्छ? हेर्नुहोस्, मेरो भूमिका के हुन्छ, व्यक्तिगत के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण होइन। मुख्य कुरा हामीले जुन यो देशको लागि, यो देशको हितको लागि, यो राष्ट्रको भलाइको लागि कम्युनिस्ट पार्टी बनायौँ, त्यसलाई एकताबद्ध बनाएर लाने सङ्कल्प गऱ्यौँ, जनतामाथिको शोषण, अन्याय, अत्याचार, विभेदलाई समाप्त गर्ने कुरा गरायौँ, त्यो कुरा प्रमुख हो। जब त्यो कुरामा धक्का लाग्ने स्थिति देखिन्छ, महाधिवेशन कुन बेला आउँछ आउँदैन भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण हुँदैन।